नमस्ते, म राज पौडेल। आज म IIMS कलेजमा चाहिँ स्पेनिश क्युजिन सिकाउन लागि आइरहेको छु र हामीले आज स्पेनिश क्युजिनमा तीनटा खाना बनाउँदै छौं। तीनटामा एउटा मेन कोर्स छ, एउटा सुप अनि एउटा एपटाइजर गर्दै छौं। यसमा हामीहरु चाहिने सामग्रीहरु हामीले रेडी गरेका छौं। यसमा के सामग्री चाहिन्छ भनेर म भन्न गइरहेको छु। हामीले सुरुमा चाहिँ एपटाइजर अर तापाज पनि भन्छ हामीले स्पेनिशमा। त्यसको लागि हाम्रो के छ, कुर्केट मोजरेला छ। यसमा चाहिँ हाम्रो के छ भने हामीलाई चाहिने कुराहरुमा पोट्याटो भो, हाम्रो ब्रेडक्रम्बहरु अनि मोजरेला भो, अनि हामीसँग फ्रेश हफहरु मा चाइभ छ, बेजिल छ अनि पार्सली छ। अनि यसको लागि हाम्रो एक पनि चाहिने मलाई एक पनि छ। अनि त्यसपछि हाम्रो अर्को छ एउटा ग्यास्पाचो सुप। यो चाहिँ कोल्ड सुप, स्पेनिश कोल्ड सुप हो। र ग्यास्पाचो सुपको लागि चाहिने लागि हाम्रो इन्ग्रेडिएन्ट्सहरु हामीसँग यहाँ टोमेटो जुस छ, टोमेटो छ, अनि कुकुम्बर छ, अनि ब्रेड छ र अनि हाम्रो सिजनिङहरु त भइ नै हाल्यो। त्यसपछि अर्को हाम्रो एउटा लास्ट डिश छ। मेन कोर्समा चाहिँ आरोज कर्नफ्लो अनि के चिकन विथ राइस बनिन्छ। यसको लागि चाहिने डिशहरुमा हाम्रो चिकन भयो, अनि क्याप्सिकमहरु, अनियन, टोमेटोज अनि राइस, लङ ग्रेन राइस एन्ड चिकन स्टक। अनि हामीलाई चाहिने अरु सामानहरुमा रेड वाइन भिनेगर हामीले सुपको लागि युज गर्नको लागि युज गरिन्छ। हामीले सबै स्पेनिश खानाहरु ओभरली अलिभ ओइलमै पकाउँछौं र हामीले कर्न पोलोको लागि जुन आरोज कर्न पोलो छ त्यसको लागि हामीले वाइन युज गर्नु भएको हुनाले वाइन पनि हामीसँग उपलब्ध छ। अब हामी कसरी बनाउँछ, प्रिपरेसन हामी कसरी बनाउने भनेर चाहिँ हामी अहिले चाहिँ किचनमा जान लागिरहेका छौं। ओके, म अहिले अब कुर्केट डी मोजरेला बनाउन गइरहेको छु। यसलाई चाहिने सामग्रीहरुमा हाम्रो सुरुमा हामीलाई पोट्याटो चाहिन्छ, जुन हामीले पोट्याटो बोइल गरेर ग्रेट गरिसकेका छौं। त्यसपछि हामीलाई चाहिन्छ फ्लावर, राख्ने। त्यसपछि हामीसँग यहाँ एग छ, हामीले पहिले नै गरिसके बिटन एग। अलिकति हामी एग राख्छौं यसमा। त्यसपछि हामीसँग हाफ मिक्स हफहरु छ, यहाँ बेजिल, पार्सलीहरु, थ्यामहरु अनि मिक्स हफ पनि राख्ने। अनि हामीले सिजनिङको रूपमा पेपर अनि सल्ट र अनि हामीसँग यहाँ जापानी ब्रेडक्रम्ब छ, अलिकति ब्रेडक्रम्ब पनि हामीले यसमा मेस गर्छौं। अनि यसलाई हामीले ओइल मजाले मेस गर्ने। यो मजाले कम्बाइन भइसकेपछि 25 ग्रामको बल बनाउँछौं। अनि त्यसमा हाम्रो के छ, मोजरेला स्टफ भएको हुनाले यसको इनरमा चाहिँ हामी मोजरेलालाई स्टफ गर्ने। अनि यसलाई हल्का ओभल आकारमा बनाएर सामने राख्छौं। यो हामीले अब यसलाई ब्रेडक्रम्ब गर्नुपर्ने भएको हुनाले, डिप गरेर ब्रेडक्रम्ब गर्नु भएको हुनाले चाहिँ यसलाई हामीले एकछिन फ्रिजर गर्छौं। फ्रिजर गरेपछि मजाले टाइट हुन्छ। टाइट गरेपछि हामीलाई ब्रेडक्रम्ब गर्न सजिलो हुन्छ। त्यसैले यसलाई हामीले चाहिँ एकछिन डिप फ्रिजमा राख्न गइरहेका छौं। अब हामी जुन कुर्केट बनाएर राखेको थियौं हामीले फ्रिजमा, यो अलि टाइट भएको छ। अब हामीले यसलाई ब्रेडक्रम्ब गर्नुपर्ने हुन्छ। ब्रेडक्रम्ब गर्नलाई हामीले यसलाई डिप बनाउनु पर्ने हुन्छ। एकमा चाहिँ हामीले फ्लोर राख्छौं अलिकति, अनि सिजनिङ साल्ट पेपरले सिजनिङ अनि हर्ब्स अलिकति एड गरेर हामीले यसलाई व्हिस्क गर्ने। यो हाम्रो भइसकेको छ। अनि हाम्रो जुन फ्रिज अहिले हामीले गराएको थियो यसलाई हामीले फ्लोर डस्ट गर्ने, फ्लोर डस्ट गर्छौं। र अनि हाम्रो जुन यो डिप भयो, डिपमा डिप गर्छौं र यसलाई हामीले यसरी डिप गर्ने। डिप गरिसकेपछि हामीले यसलाई के गर्ने, क्रम्बिङ गर्ने। स्टेप बाई स्टेप डिप गर्ने अनि फेरि हामीले के गर्ने, क्रम्बिङ गर्ने।
ग्यासको मिनिमम टेम्परेचर हाम्रो 165 हुनुपर्ने हुन्छ। ओइलको टेम्परेचर 165 डिग्री सेल्सियस भइसकेपछि हामीले यसलाई 2 to 3 मिनटसम्म फ्राई गर्छौँ। यसको कलर गोल्डन ब्राउन हुनुपर्ने हुन्छ। ल यो हाम्रो गोल्डन ब्राउन भइसकेको छ। यो ओइली हुने भएको हुनाले हामीले यसलाई नेपकिन पेपरमा राखेर यसको ओइललाई हामीले एब्जर्ब गर्छौँ। ल यो तयार भइसकेको छ। अब हामी यसलाई प्लेटिङ गर्छौँ। कुर्केट डी मोजरेला भन्ने थियो, हाम्रो यो रेडी भइसकेको छ। यसलाई हामीले प्लेटिङ गर्न गइरहेको छौँ। प्लेटिङ आफ्नो स्टाइलले गर्दा पनि हुन्छ, मैले जस्तो गरेँ त्यस्तै गर्नुपर्ने हुँदैन। हामीले यसमा एउटा एरो तान्यो पिउरीको, त्यसपछि हाम्रो जुन यो मजर छ कुर्केट, त्यो कुर्केटलाई यसरी राख्छौँ मिलाएर। अनि गार्निसको रूपमा हामीले यो मिक्स भेजिटेबल सलाद बनाएर काटेका छौँ। र अनि हाम्रो यो अहिले हामीले टाटा सस बनाएको छौँ, यो हाम्रो रेडी भइसकेको छ। मैले यसलाई टाटा सससँग सर्भ गर्दैछु। ओके, हामी अब ग्यास्पाचो सुप बनाउन गइरहेका छौँ। यसलाई चाहिने सामग्रीहरूमा हामीसँग कुकुम्बर डाइस छ, अनि टोमेटो डाइस, अनि बेल पेपर डाइस, अनि गार्लिक चप, अनि हामीसँग चाइभ फ्रेस चाइभ चप, अनि हामीसँग मिक्स हर्ब्स छ, बेजिल, थेम, अनि सिजनिङमा पेपर एन्ड सल्ट, अनि हामीसँग छ यसलाई चाहिने रेड वाइन भेनिगर, अनि टोब्यास्को, अनि हामीसँग WC सस, ओस्टर साइज सस, अनि एउटा हामीसँग लास्ट बाँकी ब्रेड क्युब, अनि टोमेटो जुस। ल यसलाई हामीले ब्लेन्ड गरेर यसलाई स्मुदी टाइप बनाउँछौँ। अनि यसलाई हामीले कोल्ड सुप भएको हुनाले यसलाई हामीले केही समय फ्रिजर गर्नुपर्ने हुन्छ। त्यसैले हामीले ब्लेन्ड गरेर यसलाई हामी स्ट्यान्ड गरेर चाहिँ फ्रिज गर्छौँ। हामीले जुन ग्यास्पाचो सुप बनाएको थियौँ यसलाई हामीले चिल्लरमा राख्यौँ केही टाइम। अब यसलाई हामी सर्भ गर्न गइरहेको छौँ। यो हामी कोलोबाट सर्भ गर्ने सुप भएको हुनाले यसलाई तताउनु पर्दैन। त्यसो है म यो सुपलाई प्लेटिङ गर्न गइरहेको छु। यसलाई गार्निसमा हामीले कुकुम्बर, बेल पेपर र माथिबाट हामी गार्निस गर्छौँ।
अनि हामीसँग चाइप छ यो चाइपले स्प्रिङ्कल माथिबाट एन्ड लास्टमा थोरै अलिभ ओइलले हामीले डिजल गर्छौँ। यसलाई हामीले सुब्बलमा मात्र नभएर ठुल्ठुलो बुफेहरू भयो भने हामीले मारिन एउटा ग्लास भन्ने सानो ग्लास हुन्छ त्यो ग्लासमा राखेर पनि वान सर्टको रूपमा हामीले बुफेमा सेट गर्न सक्छौँ। हामी अब आरोज कर्न फ्लो चिकन विथ राइस बनाउन गइरहेको छौँ। त्यसको लागि हामीसँग छ पहिला यहाँ चिकनलाई हामीले मेरिनेसन गरेका छौँ। यसमा चिकन मेरिनेसन गर्दाखेरि साल्ट, पेपर अनि भेनिगर, अलिभ ओइलमा मेरिनेसन गरेको चिकन छ। अनि यसलाई हामीले सुरुमा के गर्नुपर्ने हुन्छ, हल्का प्यान तताउँछौँ हामी, आगो बाल्यौँ। हामीले प्यानमा अलिभ ओइल हाल्ने। अलिभ ओइल हालिसकेपछि हाम्रो जुन यो चिकन अलरेडी मेरिनेसन चिकन छ, लेग पार्ट चिकन, यसलाई चाहिँ हामीले ब्राउन कलर आउन जाने चाहिँ यहाँनिर ग्रिल गर्ने। ब्राउन कलर आइसकेपछि हामीले अब साइड गर्छौँ। यसको लागि हामीले सर्फितो बनाउनु पर्ने हुन्छ। सर्फितो बनाउनको लागि हामीले सुरुमा प्यान हिट गर्छौँ। प्यान हिट गर्ने, अलिभ ओइल राख्ने, अनि त्यसपछि हामीले बेलिफ राख्छौँ। अनि हामीसँग यहाँ गार्लिक चप छ, गार्लिक चप राख्छौँ। अनि अनियन, हल्का ब्राउन हुन जान्छ यसलाई हामीले सते गर्ने। त्यो हल्का ब्राउन भइसकेपछि हामीसँग यहाँ पाप्रिका पाउडर छ, थोरै हामी पाप्रिका पाउडर राख्छौँ। पाउडर पछि हामीसँग टोमेटो, यो टोमेटो छ, टोमेटो राख्छौँ। टोमेटो राखिसकेपछि हामीले सिजनिङको लागि पेपर एन्ड साल्ट, राखेर केही समय चलाउँछौँ। हल्का गलेपछि हामीसँग चिकन स्टक छ, चिकन स्टक राखेर यो हाम्रो सर्फितो भन्छ यसलाई। सर्फितो रेडी भयो। यो रेडी भएको सर्फितोमा जुन हामीले ब्राउन गरेको चिकन छ, यस चिकनलाई पनि राखेर हामीले ओइल डन गर्छौँ। अनि हामीले यसमा अर्को सिजनिङ रूपमा अझै ग्रिन चिली चप थोरै गर्छौँ। अनि हामीसँग अलिभहरू छ, बोथ साइड अलिभ, बोथ कलरको अलिभ राखेर मिनिमम 5 to 8 मिनट
अब हामीसँग राइस छ। राइसलाई हामीले यसमै राखेर मिनिमम 15 देखि 20 मिनेट यसलाई हामीले पकाउँछौँ। कति स्टक हामीसँग चिकन स्टक छ, अलिकति स्टक थप्ने र राइसलाई गोल्डन हुन जाने पकाउने। त्यसपछि हामीसँग यहाँ स्याफ्रन, अनि यसलाई हामीले स्याफ्रन राख्छौँ। अनि यसको लागि हामीलाई चाहिने अर्को एउटा छ व्हाइट वाइन। व्हाइट वाइन राख्छौँ र केही समय यसलाई हामीले कभर गर्छौँ। यो राइस हाम्रो नपकाए हुनाले यसलाई हामीले दम गर्नुपर्ने हुन्छ। यसलाई हामीले मिनिमम 10 मिनट सानो आगोमा यसलाई हामीले सिल्भर फोइलले कभर गरेर दम गर्छौँ। यो चाहिँ हाम्रो रेडी भएको छ। अब हामी यसलाई हेर्न गइरहेका छौँ। एकदम सो नाइस फ्लेभर आइरहेछ स्याफ्रनको। यो हाम्रो टोमेटो प्लस स्याफ्रन कलरमा हुन्छ। यो रेडी भइसक्यो। अब हामी यसलाई प्लेट गर्छौँ। हाम्रो यो आरज कर्न पोलो रेडी भएको छ। यसलाई हामी हेर्दै जाँदैछौँ। यसको बास्नाको स्मेल वा एकदम स्याफ्रनको फ्लेभर एकदम राम्रो आइरहेछ। लुक डेलिसियस आउँछ। यसलाई हामी प्लेटिङ गर्न जाँदैछौँ। हामीले प्लेटिङ गर्दा जसरी गर्दा पनि हुन्छ, जसरी राम्रो देखिन्छ त्यसरी गर्दा राम्रो। हामीले यो गार्निसको लागि यसलाई अलिभ, हामी जुन ब्ल्याक अलिभ छ अलिभले गार्निस गर्दैछौँ। ब्ल्याक अलिभ, ग्रिन अलिभ र अनि हामीसँग स्याफ्रन चाहिँ हामी स्याफ्रनले यसलाई गार्निस गर्छौँ। अनि हामीले यसलाई क्रिम सस, हामीसँग यहाँ क्रिम सस छ। यो क्रिम सससँग पनि हामीले खान सकिन्छ। यतिकै खान पनि मिल्छ र अलि हामीलाई ड्राई जस्तो लाग्यो भने क्रिम सस हामीले साइडमा राखेर क्रिम सससँग पनि हामीले यो हाम्रो रेडी भइसक्यो। अब हामीलाई खानको लागि